घरको मान्छेहरूले अब के गर्छ होला, घरको मान्छेहरू निस्किसक्नु भयो भाइ, त यत्रो पानी हुँदा नि भित्र को बस्छ त? अघि एउटा घरमा मान्छे थियो, ऊ त्यहाँ उति उति ठुलो घरमा त देखाएर बस्छ, ल ल ल पानी भएपछि के गर्छ? खबर भित्र त खबर भन्दै बस्न अलि चुप, यो हाल्दा भित्र कहाँसम्म हुन्थ्यो अरे अङ्कल, भन्नु न अङ्कल भन्नु, पानी अब पानी पऱ्यो भने अझै बढ्छ होला नि त, यो बढ्छ अझै बढ्छ, ए त्यही मान्छेहरूको ज्यानको क्षति त केही भएन नि, घरबारीहरू त पुरै गइहाल्यो, अप्ठ्यारो परेको छ यिनीहरू हजुर, अनि अलिकति अन्त अब यो अलिकति अप्ठ्यारो उत्यो ब्लकको घरलाई पछि यहाँ ब्लक घर बनाउँदै थियो, यो ब्लक घर बन्दैछ नि होइन, हजुर दायाँका घरहरू डुबान हुँदै आएका थिए, पटक पटक स्थानीय निकायलाई ध्यानाकर्षण गराउँदा पनि होइन ध्यानाकर्षण गराउँदा पनि उहाँहरू मुख दर्शन जस्तै भनेर कुनै यसलाई उपाय नअप्नाएको देखिन्छ। हजुर अब तपाईँ यो खोलो बाढी आएको आज कति बजीदेखि हो हजुरलाई थाहा छ ठ्याक्कै? यो आज हिजो रातिदेखिकै केही मात्रामा बाढीहरू बढ्दै थिए, हजुर अझ बढ्ने क्रमहरू जारी छ, जारी नै भइरहेछ, पानी यस्तो परिरहेछ। हजुरलाई जानकारी भएअनुसार भएसम्म अहिलेसम्म कति जति बस्तीहरू कति जति घर परिवारहरूलाई चाहिँ असर गरिसकेको छ यसले? अब यो मास्तीदेखिको अब त्यसलाई लेखाजोखा गर्न त अब त्यो जताततै हिँडिएन, हाम्रो यो पाँच नम्बरको वडा नम्बर चार साबिक यो रातोपुर बालकोट बालकोट गोदावरी खोलाको आसपासका आठ दसवटा घरको घरभित्र छिरी आधा घरभित्र नै आधा पसेर त्यहाँका ओछ्यान भाँडाकुँडा लत्ता कपडादेखि लिएर सबै सुत्केरी महिलाहरूको शुद्ध बिचल्ली भइरहेछ। त्यसलाई केही वडाहरूले नगरपालिकाहरूले उहाँहरूलाई केही सहयोग गरेको अवस्था छ कि छैन? अब हालसम्म अब जानकारी भयो भएन त्यो मलाई थाहा भएन, उहाँहरू यहाँ आएर प्रत्यक्ष निगरानी गर्न आउनु पर्थ्यो, आएका नि छैनन्, सायद कसैले खबर पुऱ्याए पुऱ्याएनन्, अहिलेसम्म केही राहत उपलब्ध भएको छैन। धन्यवाद समय दिनुभएकोमा, हजुरको परिचय पनि भन्नुहोस्। म ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर पाँच सुदर्शन आचार्य, धन्यवाद समय दिनुभएकोमा। हजुर यहाँ यस्तो पहिला नि हुन्थ्यो? पटक पटक भइरहन्थ्यो यहाँ, यो कहिले भएको? वर्षको तिन चारचोटि यो डुबान भइ नै रहन्थ्यो, वर्षको वर्षको प्रत्येक वर्ष तिन चारचोटि डुबान भइरहन्थ्यो, र पनि सम्बन्धित निकायहरू आउँछन् हेर्छन् आँखा चिनिन्छन् यो अर्को पालि गरौँला गरौँला बजेट आएन भन्दा यसरी नै एवं रीतिले समय बितिरहेको छ। भनेपछि यहाँ कसैले केही सहयोग गरेको छैन अहिलेसम्म? यहाँ क्षतिहरूको लागि स्थानीय थोर बहुत अलिअलि पैसा सङ्कलन गरेर गर्ने भने कुरा चाहिँ भएको थोरै पैसाले अब यो सम्भव पनि छैन। हजुर यहाँ अब ज्यानको क्षति त कसैको केही भएको छैन? हाल ज्यानको क्षति चाहिँ छैन, अब सबैको घरहरूको बिचल्ली चाहिँ सबैका छन्, बालबच्चाहरू चिया चिया चियाएर चुचु गरी कोलाहालको स्थिति छ। अनि यहाँ उद्धार गर्नुपर्नेहरू मतलब त्यो घरहरूभित्र अड्किनु भएको घर सबैलाई निकालिसक्यो? सबैलाई हामीले आफ्नो व्यवस्थित ठाउँमा बस्नुहोस् भनेर हामीले नै जानकारी गराएका छौँ, हामीले नै केही मात्रामा सहयोग गरिरहेका छौँ, अरू अन्यत्रबाट सहयोग पुग्ने अपेक्षा छैन। यहाँ अब केही पशुहरू पालेकोहरू केही बगाएको छ? पशुहरू दुई चारवटा कुकुरहरू कुखुराहरू चाहिँ बगाएका थिए, केही साइड लगाएर तिरमा लगाएर बसिरहेका छन्, कसैले कुकुरहरू एक दुईवटा चाहिँ कि हाम्रो समातेर बाहिर निकालेर राखिदियो कम्पाउन्डबाट बाहिर निकालेर अरू चाहिँ कुनै बगाएर बगाएर पनि लगाएर। हस् त धन्यवाद ल, चाहिँ नि अब यो
खोला मेन उयो छ नि यो चाहिँ नि मन्दिर छ नि हजुर मन्दिरको चाहिँ नि उतापति त्यो छ नि पुल देखेको छ नि अलिअलि हजुर त्यहाँबाट भयो त्यो ए सानो थियो खोला त ठिकै थियो ठिकै थियो बर्खा त यत्रै आउँथ्यो पछाडि पनि यो पनि ठुल्ठुलो आउँथ्यो यहाँ यहाँबाट घुम्थ्यो खोला अनि यहाँको मान्छेहरूले अब के गर्छन् होला त नि अब के अब यो के गर्ने अब त्यहाँदेखि मान्छेले थाहा पाएनन् खोलालाई त्यहाँदेखि खोत्रो खोला यत्रो आउँछ भन्ने कुरा थाहा भएन थाहा पाएन होला कुन टाइममा आयो त ऊ रुख्छ नि हजुर रुखको तल अनि यता पनि घुम्थ्यो पहिला पहिला त पहिला हामी सानो हुँदाखेरि यो त वर्षै यस्तै आउँछ अलिक ठुलो पानी पऱ्यो भने यस्तै आउँछ अनि यो कतिखेर चाहिँ यत्रो आएको तपाईँलाई थाहा छ यो बिहानसम्म त ठिक ठिकै थियो पानी अलिअलि आएको थियो बिहानसम्म होइन हजुर अब यो दिउँसो बेसकन पानी पऱ्यो नि सिनमा पानी परेपछि अनि बढ्या त हो नि ए यो अघि दिउँसोको ठुलो दिउँसोको ठुलो पानी यो बढ्यो बढ्यो भनेपछि वर्षै पछि यहाँ आइरहन्छ वर्षै पछि यस्तै हुन्छ तपाईँ यहीँदेखि बस्छ यहीँ बसिरहनु भयो पहिल्यैदेखि हामी त स्थानीय बासिँदैन ए अब त्यहाँको मान्छेहरू त के भाग्यो होला नि त अब अब त्यही माथि माथि केही क्षति त भएको छैन नि होइन क्षति त किन नहुनु अब त्यो पसल थियो यहाँ ऊ त्यो उसमा टाढोमा हजुर त्यो पसलभित्र पसेपछि क्षति त भयो होला नि नभए होला ज्यानको क्षति त केही भएन कसैलाई नि ज्यानको क्षति त भएको छैन होला सामानको क्षति भयो होला अब यो अझै बढ्न नि सक्छ अझै यो पानी पऱ्यो भने अझै बढ्न सक्छ पानी पर्छ अब दुई चार दिन भनेको छ यो पानी पऱ्यो भने अझ यो भन्न बढ्छ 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 भन्न सकिँदैन खोला भन्ने चिज मान्छेले थाहा पाउँदैन है आफ्नो आफ्नो धारमा बग्न नपाएपछि अनि माछाले बगाएको अनि यता अङ्कल यता टिकाथली जाने पुल त केही भएन नि खोइ हो अब त गएको छैन त्यति माथि त आएको छैन होला है त्यहाँ पनि गयो होला यो पुल धेरै अग्लो थियो नि पहिला त यो तल धेर तल माथि त्यो मन्दिरको चाहिँ मन्दिर थियो हजुर खोला त निकै गहिरो थियो नि लगभग चाहिँ सात आठ फिट दुईतिर चाहिँ नि वाल लाग्यो थियो होइन त्यो भन्दा माथि आयो यहाँ त फाट थियो होइन ठुलो हजुर फाट ठुलै फाट थियो नि फाट थियो अब त्यही भएर अब च्याप्दै च्याप्दै लिएर गयो अनि त्यहाँबाट त्यो मेन पानी थुन्यो क्या थुनेपछि अनि यतातिर कता थुन्यो ऊ अब यसै अब यो टाढो बनायो उता पनि टाढो बनायो अब ठाउँ ठाउँबाट त्यसले नि त्यसले गर्दा खोलालाई पिल्यो खोला आफ्नै धारमा बग्नै पानी क्या यो जहाँ पनि त्यसै त हो नि तपाईँको यता त कहिले हो बालकुटो यता माथिसम्म नि आएको थियो त पसलहरू डुबान हुने एकचोटि आएको थियो ठुलै आउने गरे है यहाँ यहाँ त जाने नि 38 सालमा त हजुर यो खोलाले त्यो त्यो हनुमन्त्यालाई माथि तलतिर बग्नु पर्दै माथि बगिएको थियो त्यो खोला ए उता त्यो दुईवटा जोड्ने ठाउँ भन्छ नि हजुर यो गोदौरी त्यहाँ गएर मिसिन्छ हनुमन्त्यो उता अनि त्यो यता र गएको त्यहाँ स्पिडले त्यो माथि बगिहाल्छ हनुमन्त्यो खोला ऊ बिस्तारै आउँछ डर लाग्दैछ बढ्दैछ जस्तो लाग्छ हौ है बढ्दैछ जस्तो आएको आइछ पानी यता माथि चाहिँ कहाँबाट यो पानी खोला चाहिँ कहाँबाट बग्छ यो यसको मुहान चाहिने गोदावरी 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 मेन गोदावरी छ नि हजुर यसको मुहान चाहिने मेन उत्पत्ति त्यो गोदावरी अनि कहाँ गएर मिसिन्छ यो दोबानसम्म जम्मा 13 किलोमिटरको मात्र हो यहाँबाट कहीँ मिसिन्छ यो खोला यो यहाँ गएर जाने हनुमन्ती मिसिन्छ हजुर अनि अलिक तल गएपछि मनोहरा मिसिन्छ हजुर अनि त्यो भन्दा तल गएपछि बागमती मिसिन्छ अनि अरू अरू मिसिँदै जान्छ यहाँ त यही चाहिने गोदावरी उतार आउँछ हनुमन्ती हजुर